यो दुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत नमुना मुसर बस्ती आजको दिनसम्म दुर्मु सुन्तलीलाई हामी नसम्झेर हाम्रो यो सपना पुरा हुन सक्दैन। यो सुखद घडीमा उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। मुसर बस्तीमा आज हाम्रो खुसीको कुरा, हाम्रो प्रदेश नम्बर दुईका प्रदेश प्रमुख श्री तिलक परियारज्यू पाल्नु भएको छ। हामीले उहाँलाई हृदयदेखि नै स्वागत गरिसकेका छौँ र यो बस्तीको बारेमा हामी सबैलाई थाहा छ। हाम्रो अतिथिज्यूलाई थाहा छैन यो बस्ती कसरी बन्यो, अहिलेको समस्या के छ, के समस्या हल भयो, अब हामीलाई के अप्ठ्यारा र गाह्रा विषयहरू छन्, होइन? म यो विषयमा यस बस्तीका एकजना भाइ मन्जे सदालाई म जोड्न चाहन्छु। उहाँले यो बस्तीको सारा कुरा भन्नुहुन्छ। सबभन्दा अगाडि यहाँनिर मैले सबैभन्दा अगाडि जोडेँ, जस्तै वासस्थान मान्छेको जीवनमा आधारभूत आवश्यकता भन्छन्, मानव जीवनमा आधारभूत आवश्यकता भन्छन्, घाँस बास कपास भन्छन्, तिनटै समस्या तिनटै कुराबाट यहाँका मान्छेहरू वञ्चित थिए। पहिलो कुरो जस्तै बस्नको लागि बास चाहिन्छ मान्छेलाई। बासको अवस्था एकदमै न्यूनतम, जस्तै कसैको सानसाना घरहरू थिए, पानी पर्दाखेरि रातिमा यदि पानी पऱ्यो भने असार साउनतिरको बेलामा त्यसै बस्नुपर्ने हुन्थ्यो। कतिखेर पानी चुकिन्छ र बस्न सकिन्छ, खाने त्यस्तो अभाव थियो वासस्थानको लागि। व्यक्तिहरू आर्थिक अवस्था सबैको कमजोर थियो। यहाँनिर व्यक्तिहरू एक साग आज खाइसकेपछि साँच्चै म भोलि के खान्छु, यदि आज म काम गरिनँ भने राति मैले के खाने, बिहान के खाने भन्ने चिज सोच्नुपर्ने हुन्छ। यस्तो अवस्था छ, आर्थिक एकदमै पछाडि पडिएको समाज होइन। र यो त्यो सँगसँगै के जोडिन्छ भने अब शिक्षाका कुरा भयो, दाइले भनिसक्नुभयो, जस्तै हामी पढ्दाखेरि अथवा मैले मात्रै पढ्दाखेरि बस्तीमा हाम्रो समुदायबाट बस्तीका बच्चाहरू पढ्न जाँदैन थियो। साँच्चै हाम्रो घर नजिकै 100 मिटर दुरीमा विद्यालय छ, हाम्रो बच्चाहरू किन शिक्षाबाट विद्यालय जाँदैन थियो भन्ने प्रश्न पनि थियो। र समाजका लागि यो जस्तै हाम्रा बच्चाहरू यही समाजनिर स्कुल छ, यहीँ बच्चाहरू पढ्न जाँदैन, त्यो पनि हामी कस्तो अवस्था थियो होइन, शिक्षाबाट वञ्चित भएको समाज। त्यो सँगसँगै अरू धेरै नै समस्या थियो, जस्तै अब खानेपानीको कुरा गरौँ, जस्तै खानेपानीको अवस्थामा अहिले तपाईँले देख्नुभयो पक्की सडक छ, हरेक घरमा धारा छ, 50 घरमा धारा छ, तर खानेपानीको लागि घन्टौँसम्म लाइनमा बस्नुपर्ने अवस्था थियो। 100 मिटर एउटा अझै छुट्टै गाउँ छ त्यहाँनिर, र हाम्रो गाउँहरू 50 दुरी एउटै धारामा घन्टौँसम्म बसेर लाइनमा पुरेर पानी लिन पर्खिनुपर्ने, कहिले त झगडा पनि हुन्थ्यो। त्यस्तो त्यो खानेपानीको अभाव, किनभने पानी त हरेक चिजमा चाहिन्छ हामीलाई, त्यस्तो छुट्टै थियो अभाव। र यहाँका महिलाहरूमा जुन सोच थिएन, सोच भन्नाले जुन परम्परागत सोच थियो, जस्तै कोही बिरामी पऱ्यो भने हस्पिटलसम्म जाने वातावरण थिएन, र हस्पिटलसम्म किन जाने भन्ने सोच पनि थिएन होइन, त्यस्तो अवस्थामा सोच पनि थियो। र त्यो व्यक्तिहरू यदि गर्भधारणको अवस्थामा पनि हस्पिटलसम्म जाँदैन थियो, यदि कोही बिरामी पऱ्यो, साँच्चै बिरामी पऱ्यो भने बची हामी कहाँ गएँ भन्ने सोच पनि थियो होइन, हामी कहाँ जान्थ्यो। तर अहिले त्यो व्यक्तिहरू साँच्चै सोच परिवर्तन भएको छ होइन, हामीले सस्तो टोलीसम्म जानुपर्छ भन्ने पनि सोच छ होइन। र यो सँगसँगै पढ्दाखेरि अब जस्तै समाजमा हो, अब नबुझेर होला सायद यहाँका मान्छेहरू जाँड रक्सी भन्ने पनि अब मैले छुट्याइन, आफ्नै हुन त आफ्नै समुदाय हो, तर मैले बोल्नै पर्छ किनभने यो अवस्था थियो, आफ्नै गाउँघर पनि भन्न मिलेन। जस्तै जुन समुदाय थियो हाम्रो गाउँमा, मुसर कम्युनिटी हो, एज अ होलै सोसाइटीमा धेरै पर्सेन्ट व्यक्तिहरू जस्तै कुलतमा लागु भएका थिए यहाँका व्यक्तिहरू, पुरुषहरू झैझगडा गर्नुहुन्थ्यो, हल्ला गर्नुहुन्थ्यो, त्यो पनि समाजका नकारात्मक पक्ष हो। यसले समाजलाई अझ न्यून स्तर गराउँछ र समाजलाई माथिल्लो एकदमै तल, जुनले कहिले पनि अगाडि बढ्न सक्दैन, त्यस्तो हो समाजको। मैले सर्टकटमा भनिहालेँ, यदि समस्या यसँग फेरि जोडिन्छ भन्ने जाँदा कति हुन्छ हुन्छ, र फेरि मैले तपाईँले 4 वर्ष पछि फेरि रिफ्लेक्सन अगाडि ल्याएँ, इन्टरभ्यू सकियो। अब साँच्चै फाउन्डेसन बनिसक्यो, अब धुर्मु सुन्तली फाउन्डेसन आउनुभयो, बस्ती बन्यो, साँच्चै बस्तीपछि कस्तो अवस्था भयो त, एकीकृत नमुना मुसर बस्तीको अवस्था, यहाँका बच्चाको अवस्था, आर्थिक अवस्था होइन, शिक्षाको मैले जोडेँ, शिक्षाका पक्षहरू, व्यक्तिको जीवनको आधारहरू, साँच्चै के भयो त। मैले थोरै जानकारी गराउन चाहे, मैले सबैभन्दा अगाडि प्रथम एक नम्बरमा भन्न चाहे शिक्षा, साँच्चै हाम्रो बस्तीबाट कोही पनि विद्यालय जाँदैन थियो, त्यो बस्तीबाट म गनेर भन्छु, हाजिर पल्टाएर गएर हेर्नुहोस् जनता माफीमा, किनभने म आफै पनि त्यहाँ पढाउँछु, हाम्रा हरेक बच्चाहरू स्कुल जान्छन् विद्यालय, यो हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हो। यो भनेको समाजको सकारात्मक परिवर्तन हो, समाज चेन्ज हुने सबैभन्दा फर्स्ट चिज भनेकै हाम्रो बच्चाको शिक्षा हो, यो सबैजना जान्छन्। र यो सँगसँगै मैले जोड्न चाहे आर्थिक अवस्था, जुन आर्थिक अवस्था जो व्यक्ति कमाएर आउँथ्यो, जहाँ रक्सी खाएर सकाउने व्यक्तिले आज साँच्चै मैले काम गर्नुपर्छ, मैले जोगाउनुपर्छ, आज मैले जोगाइनँ भने भोलि के खाने भन्ने सोच पनि परिवर्तन भएको छ। र यो बस्तीको हरेक व्यक्तिले जस्तै धान खेती गर्नुहुन्छ, बटिया बुझ्नुहुन्छ होला सायद होइन, गाउँतिर यस्तै बोल्छन्, त्यो व्यक्तिहरूले अदिया धान हरेक व्यक्तिको घरमा, मेरै दाइको घरमा अहिले 70 मन धान होला सायद,
आर्थिक अवस्था में हम यहाँ बस वहाँ को घर में धान है हर एक व्यक्ति ये हम हर एक व्यक्ति यहाँ का व्यक्ति 15 जना भाग बड़ी धान खेती उपजा कर हर एक को घर में 70 मन 20 मन 25 मनसम धान ग्यारेन्टी यो हम आर्थिक अवस्था में भाई बचत करने बानी में कंट्रोल भर महिला जो व्यक्ति हस्पिटलसम जाँदैन थो व्यक्ति स्वास्थ्य चौकी अहिले बस्ती में 15 गते हम वहाँ आने हर बच्चा का लगी वहाँ साँचे जानु भाई सोच भी पाए महिला जानू हम जो अवस्था थी मैं अगि भी भनी सके जो पुरुष वहाँ जाड़ रक्सी खाएर कति बोलने साँचे बस्ती में कस्तो माहौल थी तो बेला को माहौल रो माहौल अहिले रहेन तो माहौल चेंज भएको छ व्यक्ति आई सके साँचे समाज में सामान बस सके इसी बोल्नु हुँदैन अथवा यसरी खाएर हिँड्नु हुँदैन भन्ने सोच परिवर्तन भएको छ त्यो व्यक्तिले खाइसके यो थोरै व्यक्ति छन् हाम्रो धेरै व्यक्तिमा सुधार आएको छ त्यो व्यक्तिले यदि हामीले के गरिसकेपछि समाजमा बसिसकेपछि असल तरिकाले बस्नुपर्छ त हामी बोल्नु हुँदैन भन्ने सोच पनि आएको छ यो हाम्रो लागि निकै राम्रो पक्ष हो र जस्तै हाम्रो भाषा शैली अब हामीले जताभावी नराम्रो बोल्ने जानेर अन्जानमा जुन व्यक्तिहरूले बोल्नु भयो आज साथी समाजमा बसिसकेपछि हामीले यस्तो किसिमले बोल्नु हुँदैन भन्ने पनि सोच पलाएको छ र त्यो व्यक्तिले म आफै पनि देख्छु किनभने म आफै यही समाजमा हुर्केको व्यक्ति हो र सुन्दाखेरि भाइ मलाई आफै भन्छन् मन्जे सर भन्छन् होइन आफूलाई खुसी लाग्छ कमसेकम भाषा बोल्ने शैली त परिवर्तन भएको हुन्छ है हाम्रो ठुलो मान्छेले पनि भन्छन् अब सानो मान्छेले पनि भन्छन् होइन मलाई चाहिँ खुसी लाग्छ मेरो यो सबैभन्दा राम्रो उपलब्धि हो मेरो बच्चाको लागि साँच्चै कति राम्रो बोलेको छ मलाई पनि घरिघरि खुसी लाग्छ उयो समाजमा बसिसकेको हो साँच्चै समाज अरू व्यक्तिले जेसुकै भन्नुहोस् किनभने म आफै बस्तीमा बसिरहेको व्यक्ति हो र त्यो व्यक्तिहरूको आवाजबाट सुन्दाखेरि केही परिवर्तन हुँदाखेरि आफैले सबैभन्दा होइन राजकान्तजीले अहिले पनि कति कुराहरू भनिसक्नु भयो होइन उहाँले मभन्दा मसँगै म आठ क्लासमा हुँदाखेरि उहाँ जोडिनु भयो मसँग होइन उहाँदेखि नै सहकारी गरेर बस्ती साँच्चै मैले त दाइ अब यस्तै हो कति दुःख गर्ने भन्ने होइन बस्ती यस्तै हो जस्तो पनि लाग्थ्यो होइन गर्नुपर्छ भाइ गर्नै पर्छ होइन गरेपछि मात्रै हुन्छ भन्ने पनि हुन्थ्यो होइन अब मलाई दाइले हरेक चिजमा सपोर्ट गरिरहन्थ्यो होइन म पनि साँच्चै गर्नुपर्छ यदि समाजमा भइसकेपछि मेरो पनि जिम्मेवारी हरेक व्यक्तिको दायित्व हुँदो रहेछ जिम्मेवारी हुँदो रहेछ होइन आफूले सकेको नसकेको ठिकै छ हजारौँलाई गर्न नसकेकोलाई एउटाले चाहिँ गर्न सकिन्छ भन्ने सोच पनि होइन त्यहीँबाट पलायो होइन गर्नुपर्छ भन्ने पनि सोच आयो होइन र समग्रमा मैले फेरि समिति अब बस्तीको जतिसुकै अवस्था थियो समग्रमा बुझ्नुहोस् सबैभन्दा सकारात्मक परिवर्तन भएको छ राम्रो भएको छ भन्न चाहे मैले र यति भन्दै आफूले केही निवेदन गर्न चाहे यो मुसर बस्तीमा आउँदाखेरि मुसरलाई चिन्नुसर हाम्रो तराई क्रियाको कस्तो जाति होइन दुईवटा कुरा जोडेर नम्बर एक मुसर कहिल्यै सञ्चय गर्दैन भनेर चिन्नुहोस् मुसरले धन सञ्चय गर्दैन बिहान वन गर्न जाने कृषि कार्यको मजदुर मात्र हो फेरि औद्योगिक मजदुर चिनिने भने कृषि कामको लागि चिनिने मजदुर माटो काट्ने माटो काटेर उच्चो ठाउँको माटो काटेर गहिरो ठाउँमा भर्ने माटो काट्ने कलाको चाहिँ निपुण मानिन्छ मुसर र अनि टाला बोक्ने भनेर भन्छ भारमा टाला बोकेर माटो बोकेर चाहिँ त्यो भर्ने उसको पुस्तैनी पुर्खौली पेसा र कृषि काममा धान रोप्ने धान गोड्ने धानसँग जो फसलसँग जोडिएका मजदुरी गर्ने उसको धन्दा हो बिहान मजदुरी गर्न गएपछि मुसर दिउँसो मालिकका काम गर्न जाँदैन मैले हजुरलाई एउटा त्यो किन जाँदैन भने बिहान गएपछि त्यतिखेर चाहिँ हजुरको अलिकति पहिलेभन्दा धानमा पनि दिन्थ्यो 2 किलो 5 किलो अनि ठ्याक्क त्यो पाएको 4 किलो भने आधा बेच्यो आधा बेचेर खोर्सानी नुन जिरा धनियाँ ल्यायो आधा ल्यायो अनि दिउँसो माछा मार्न गयो माछा लिएर आएपछि अनि त्यो माछा उमालेर त्यो सबै कुरो गरेर पकाएर भोलि किन भोलिको लागि सञ्चय गर्ने भन्ने यो जातको बानी छैन हुँदैन एउटा त्यो अर्को अनि हामी कहाँ एउटा कहावत के छ भने मुसर जर बर्बाद धन भन्छ त्यो भने के भने परेवा हजुरको खोपमा राख्यो अब यो भोलि चाहिँ बेचेर यसो गर्नु के सङ्ग्रह गर्नु भन्ने हुन्छ नि यसबाट केही आर्जन हुन्छ भन्ने त मानिन्छ त्यो परेवा बस्दैन अरे खोप कतिखेर हिँड्छ खेलानु हुँदैन त्यस्तै मुसरले के भने केही गर्नु छ बाबु आज भोलि म कहाँ चाहिँ धान रोप्दिन आइज है भनेर भने हुन्छ भन्यो अनि बिहान गर्ने जा के नभएको पैसा कि मार चेलीले घोङ्गी मार चेलीले भनेर मतलब उसले त्यो कामको वचन प्रतिको प्रतिबद्ध हुनुपर्छ भन्ने मान्दैन भन्ने त्यस्तो मुसरका लागि यस्तो कहावत छ अनि अर्को कुरो बिहान केटाकेटी स्कुल जानु पर्दैन कोही स्कुल जाने पढ्ने भन्ने कुरा उनीहरूको उसमा चाहिँ यो भने चाहिँ ठुलापडाले गर्ने कुरा नाम म हजुरलाई अहिले निवेदन गर्छु अहिले त धेरै राम्रो नामहरू आएको छ
आइता रेडिया सोमना मंगला बुधना है शनित्रा सुकना सुकनी रेडनी भुट्ठी भुट्टा है ना अनि की मुसर करना के बारे जन्मे तो जोड़ दिए त्यसरी अनि कसैलाई नाम राख्न रहर लाग्यो भने मैले एकदम साधु मेरो तल घर पर्छ 10 किलोमिटर तल यही जिल्लामा म पनि मुसरका बिचमा हुन्छ मान्छे मेरो मुसर साथीहरू छ उसको नाम जुगल तर उसको नाम जुगल राख्न सकेन उसलाई जुगला भन्यो किनभने गाउँको अर्को मालिकको छोराको नाम जुगल छ मालिकको छोराको नाम मिल्दैन कसरी राख्नु हुँदैन जुगला उसले राख्नु जुगलाले हरिश्चन्द्र नाटक हेर्दाखेरि रोहित नामलाई मन पर्यो रोहित पात्र त्यो नाटक गर्छ बेटा हो त रोहित नाम भयो मेरो छोरो भयो भने रोहित नाम राख्छु भनेर उसले सोच्यो ठ्याक्क नजिकको अर्को आफ्नो मालिकले छोरोको नाम रोहित राखिदियो अब के गर्नु अनि उसले छोरोको नाम राख्यो रोहिता होइन राम रामबहादुर श्यामबहादुर यो नाम हुँदैन रामे रमुआ रमुआ हुन्छ अर्थ त रामकै अर्थमा हो तर राम जस्तो सत्य सगलो नाम भने यो ठुला बडाले राख्ने हो हाम्रो नाम होइन भन्ने यिनीहरू अब शिकायत गर्छ हजुरको म मात्रै 5 वर्ष पहिलेको कुरो गर्दा अहिले यसपालि भर्खर नागरिकता धेरैले बनाए यो बिएमा पढिरहेको मन्जे सादाले पनि भर्खर नागरिकता बनाए नागरिकता छैन सरकारले केही दिया छैन कुनै गुनासो छैन उनीहरूलाई गुनासो नै छैन नागरिकता छैन अवसर छैन शिक्षा छैन स्वास्थ्यको अवसर छैन केही छैन केही छैन तर कुनै गुनासो छैन तर अहिले आएर मुसरहरूमा चाहिँ एउटा यो पछि पनि र अन्त पनि केही ठाउँमा मखा पनि मैले त्यो देखेँ फरक आयो गाई पाल्न थाल्यो भैँसी पाल्न थाल्यो सङ्ग्रह गर्न थाल्यो केही सञ्चय गर्न थाल्यो त्यो राख्न थाल्यो भोलिको लागि भनेर बचाउन थाल्यो होइन यस्तो एउटा सुधारको देखिएको छ यहीँ पनि नानीहरू अहिले पढ्न जान्छन् मैले त कति दिन म पनि अब यो निर्माणसँगै जोड्दाखेरि अब राजकरणजीहरू हुनुहुन्छ सबै हुँदाखेरि निर्माणसँग जोडिरहेको छ यहाँका बच्चाहरू पढ्न जान्छन् पढ्न जान्छन् ठ्याक्कै आवश्यकताको कुरा यिनीहरूले भन्न सकेनन् होइन यिनीहरूलाई चाहिँ मलाई लाग्छ अब जस्तो यिनी मन्जे नै छन् अनि डिप्लोमा पढ्दैछन् रोजगार अहिले त विद्यालयमा कस्तो शिक्षक हो तपाईँ त्यो भर्खर ऊ जानुभएको छ अनि यिनीहरूको महिला छात्र महिला जति छन् नि उनीहरूलाई थप कुनै एउटा सुविधा बढाएर उनीहरूलाई थप उत्साहित गराएर होइन उद्यमप्रति साना साना अब जस्तो सिलाइ बुनाइका ट्रेनिङहरू यति राम्रो डाली बनाउँछन् यिनीहरूको त्यो डालीको मार्केट पनि छैन अनि त्यो बेच्न पनि जान सक्दैनन् अनि त्यो काममा तत्परता पनि छैन त्यो डाली बनायो भने त्यति राम्रो डाली बनाउँछ अनि त्यो सिप प्रवर्धनतिर यिनीहरूलाई केही सहयोग गर्न सकियो भने र हजुरले त्यो खालको अभिभावकको त्यो लिइदिनु हो भने यिनीहरूलाई थप सहयोग हुन्छ जस्तो मलाई लाग्छ खुसी लागेको छ हरेक आन्दोलनमा हरेक राजनैतिक परिवर्तनमा दलितको ठुलो सहभागिता हुन्छ यो लुकेको कुरा छैन तर राज्यले लुकाइदियो उसको अस्तित्वलाई राज्यले अहिलेसम्म ग्रहण गर्न सकेको छैन राजनैतिक दलले बल्ल बल्ल ग्रहण गरेर आज तपाईँ प्रदेश प्रमुख हुनुभएको छ खुसी लागेको छ अब यो बद्रिदो क्रम सुरु भएको छ नीति निर्माण तहमा जबसम्म परिवर्तन हुँदैन तबसम्म यो भुइँ मान्छेले त्यो परिवर्तन हेर्न सक्दैन परिवर्तन कहाँ भयो भनेर हेर्न खोज्यो भने त्यो मुसरको जिन्दगी परिवर्तन भयो भने मात्र यो देशको परिवर्तन भएको सार्थक हुन्छ किनभने सबैभन्दा ठुलो गरिबीको चपेटा मुनि मुसरहरू नै छन् डोमहरू छन् हलखोरहरू छन् जबसम्म उनीहरूको स्तर उठ्न सकेन भने देशले सब साँच्चीकै हाम्रो प्रधानमन्त्रीले जुन एउटा सुखी नेपाली र समृद्ध नेपालको जुन एउटा सङ्कट यो नारा कल्पना गर्नुभएको छ पक्कै पनि अघि चाहिँ हाम्रो मुख्यमन्त्रीले चाहिँ कागजमा लेखेर मात्रै त हुन्न यसलाई व्यवहारमा प्रयोग गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ सायद मलाई लाग्छ यो पनि त्यसैसँग जोडिन्छ जबसम्म यो दलित को समस्या समाधान गर्ने हो भने पक्कै पनि बालबालिका स्कुलमा जानुपर्छ अझै पनि दलितका बालबालिका स्कुलमा पुग्न सकेको छैन उनीहरूको अहिले पनि तपाईँको नागरिकता छैन यही बस्तीमा धेरैजनाको नागरिकता अहिले पनि छैन म त यो बिचमा 2-3 दिन नागरिकता खुल्यो सबैलाई म कान ढाडो पारेर राखेको थिएँ म आफै अलिकति अभियानमा रहेको हुनाले त्यो सूचना तुरन्तै बस्तीमा पुर्याएर तुरन्तै 10-12 जनाको नागरिकता भयो र अझ पनि प्रोसेसमा हुँदाहुँदै सरकारले त्यो चिज रोक्यो सच्चा नेपालीले अहिले पनि देशमा चाहिँ उत्पीडन खेपिरहेका छन् उनले चाहिँ नागरिकता पाएका छैनन् तर अहिले चाहिँ धेरै नेपाली नभएका नागरिकहरूले चाहिँ नेपालको नागरिकता चाहिँ
पाएका छन्, त्यो यो समुदायको लागि हाम्रो लागि दुःखद कुरा छन्। सच्चा नेपालीले चाहिँ सेवा सुविधा नपाउने र आयातित नेपालीले चाहिँ नेपालको चाहिँ नागरिक भएको चाहिँ देख्दा हामीलाई वास्तवमा चाहिँ दुःख लागेको छ। किनभने म केही दिन अगाडि चाहिँ होइन यो मधवाको चाहिँ तपाईँको मुसर बस्तीमा गएको थिएँ, चार पुस्ता भइसक्यो, वंशत नागरिकता छ, भारततिर गयो यो चाहिँ नेपाली हो भनेर धपाउँछ, नेपालतिर आयो भने यो चाहिँ भारतीय हो भन्छन्। नेपाली कि भारतीय अस्तित्वमाथि प्रश्न उठाइरहेको बेलामा किन उनीहरू चाहिँ तपाईँको दस गजामा बस्छन्, दस गजामा बसिसकेपछि त नो त त्यो सरकारको अन्तर्राष्ट्रिय कानुन अनुसार बस्न पाउँदैन, तर जानेका त चार पुस्ता भइसक्यो अनि त्यही पिलरलाई संरक्षण गरेर बस्यो, अनि उनीहरूलाई चाहिँ तपाईँको उस उनीहरूको राष्ट्रियतामाथि हामीले प्रश्न उठाइदिने, उनलाई चाहिँ भारतीयको नजरले हेरिदिने, यस्ता धेरै दुःखहरू छन्। र एकीकृत नमुना एकीकृत बस्तीले चाहिँ सरकारका सबै सेवा सुविधाहरू चाहिँ हेर्न सजिलो छ। यहाँ कुनै चाहिँ तपाईँको राहत वितरण गर्नु पऱ्यो, 17 नम्बर घरमा को छ भनेर तपाईँले केही समस्या हुँदैन, यति घर चाहिँ यहाँ यति राहत पार्दैन केही लफडा हुँदैन। अन्य ठाउँमा जाँदाखेरि राहत वितरणमा लफडा हुन्छ, कसको यहाँ चाहिँ सरकारका सेवा सुविधा पुर्याउनु चाहिँ एकीकृत बस्ती भयो भने धेरै राम्रो छ। म त यहाँ किटेर भन्छु, हाम्रा दलित यहाँका दलित समुदाय यहाँका मुसर दाजुभाइ दिदीबहिनीहरूले सर्पी प्रयोग गर्नुहुन्छ। तपाईँ खोजे हेर्नुहोस् नेपाल खुला दिशामुक्त भइसक्यो, अहिले पनि तपाईँको घरमा त्यो शौचालयमा चाहिँ त्यो चाहिँ बाख्रा बाँध्ने यो चाहिँ भाँडाकुँडा राख्ने त्यो प्रयोग भइरहेछ, तर यहाँ चाहिँ यो उदाहरण छ। यति भन्दैमा आफ्ना भनेहरू यहीँ राख्छु र मलाई लाग्छ प्रदेशभरको कानुनहरू छ यो मुसर बस्तीको अवलोकन पश्चात चाहिँ यस्ता बस्तीहरू विकास गर्नुपर्छ र यो भूमिहीन मुसरहरू दलितहरू गरिबहरूलाई जबसम्म भूमिमा पहुँच हुँदैन, उनीहरूको आवास हुँदैन, घाँस बाँस कपासको सुरक्षा हुँदैन, शिक्षा हुँदैन, तबसम्म उनीहरूको आवाज बुलन्द हुँदैन। आउनुभयो, स्वागत गर्न पाएँ, खुसी लाग्यो। हामीले भाइ दिदीबहिनीहरू सर्वप्रथममा यहाँहरूलाई अभिवादन गर्छु। म तपाईँहरूको यो बस्ती अवलोकन गर्ने अवसर चाहिँ यो आज हामी अत्याधुनिक अनुसन्धानको कार्यक्रम अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधको दिवसको उपलक्ष्यमा हामी यहाँ आएका थियौँ। यसै दौरानमा तपाईँहरूको बस्ती पनि अवलोकन गरेर जाउँ भनेर यता पसेका हुन्। हामीले अर्को केही कार्यक्रम लिएर आएका होइनन्, यहाँ मात्र तपाईँहरूको यो अवस्था कस्तो छ, कसाई कस्तो छ, यो एकीकृत बस्ती बनेपछि के रूपान्तरण भयो, के कति चाहिँ सचेत बन्नुभयो, अब यो कुरो बुझ्नु थियो, त्यो कुरो अगुवा मित्रहरूले राखेर मैले बुझ्ने अवसर पाएँ। र यो तपाईँहरूको मात्रै समस्या होइन, यो राष्ट्रको समस्या हो। मुसरको ठुलो जनसङ्ख्या छ, यहाँ महोत्तरी जिल्लामा मात्र होइन, यहाँ पनि सबै मुसरको त्यो तपाईँहरू जस्तो एकीकृत बस्ती बनेको छैन। हामी 8 जिल्ला हाम्रो प्रदेशमा पर्छ, 8 जिल्लाभित्र रहेका मुसरहरूको समस्या अहिले पनि उस्तै विकरालै छ। हामी तपाईँहरूको यो बस्तीबाट सिक्ने, यो बस्तीलाई एउटा आधार बनाएर नमुना बनाएर उहाँहरूलाई पनि यो स्तरमा माथि उठाउने तिर चाहिँ हाम्रो पहल चाहिँ हुनेछ। र हामी केन्द्र सरकारबाट पनि त्यस्तो खालको नीति र योजना ल्याउने सवालमा हामी चाहिँ केन्द्र सरकारको प्रतिनिधिको हैसियतले त्यस्तो सुझावहरू दिनेछौँ। र यहाँ पनि म सरकार प्रदेश नम्बर 2 प्रमुखको हैसियतले यहाँका प्रदेश नम्बर 2 मुख्यमन्त्रीज्यूलाई पनि म यस प्रकारको कुराहरूको निम्ति योजना बनाएर ल्याउन सुझाव र सल्लाह दिनेछु। र त्यसबाट चाहिँ जो होस् मुसरहरूमा मात्र होइन, यो देशमा विद्यमान वर्ग जाति जनजातिहरू दलितहरू मधेसी महिला मुस्लिमहरू थारूहरू जो सीमान्तकृत अवस्थामा छन्, तर धेरै तलब विकासको धेरै तलब पिँढमा छन्, तिनीहरूलाई कसरी माथि उठाउने र देशलाई समृद्ध र सुखी नेपाल, समृद्ध नेपाल र सुखी नेपाली कसरी बनाउने,
यो बनाउनको निम्ति हामीले चाहिँ नि सक्दो मेहनत गरौँ र यहाँहरूले जुन एकीकृत बस्तीमा बसोबास गर्नुभएको छ यहाँहरूले शिक्षित हुनुहोस् धेरै कुराहरू जान्ने कोसिस गर्नुहोस् सङ्गठित हुनुहोस् कम्तीमा आफ्नो समुदाय र सिङ्गे राष्ट्रको सेवा गर्ने भावनाको जागृत गर्नुहोस् जो साथीहरूले पहल गर्नुभएको छ जो साथीहरू अगुवाई गरिरहनु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूले कम्तीमा तपाईँहरूले प्रेरित गर्नुभएको छ उत्साहित बनाउनु भएको छ र यो क्रम जारी रहोस् भन्ने म शुभकामना व्यक्त गर्छु हस्त धन्यवाद